हेलो एवरीवन, हामी चाहिँ क्लास 11 मैथमेटिक्स को एंटी डेरिवेटिव्स एंड इट्स एप्लिकेशंस को बारे हेरिरहेका छौं। र आज हामी एरिया बिटवीन कर्व्स को बारे में डिस्कस कर रहा थे। यो शायद हाम्रो फोर्थ भिडियो हो जहाँ हामी एरिया बिटवीन कर्व्स को प्रब्लम्स हेरिरहेका छौं। सो आज हामीले पहिलो प्रब्लम चाहिँ के लिएर आएका छौं भन्दाखेरि फाइन्ड द एरिया अफ द इलिप्स, फाइन्ड द area of the ellipse x square by a square plus y square by b square is equals to 1। so ellipse को बारे बुझ्नु पर्दाखेरि ellipse भनेको एउटा अण्डा जस्तो हो। अण्डा में के हुन्छ, एउटा मेजर एक्सिस हुन्छ, एउटा माइनर एक्सिस हुन्छ, एउटा सेंटर भयो, फोकसहरु पनि हुन्छ, तर त्यसको बारे अहिले नसोचौं। एउटा सेंटर छ जुन चाहिँ अलिकति लामो लम्बाई छ त्यसलाई मेजर एक्सिस भन्छ, ठीक छ, मेजर एक्सिस भन्छ, सानोलाई माइनर एक्सिस भन्छ है। अब यो क्वेशनमा मेजर माइनर भनेर केही दिएको छैन, सो हामीले यहाँ ए लाई चाहिँ मेजर एक्सिस, सो यो हाम्रो जुन एक्सिस छ यो लामो लम्बाइ छ, यो भनेको चाहिँ ए भनेर सपोज गरौँ है, ठीक छ। यो भनेको के भयो त हाम्रो मेजर एक्सिस हुन गयो, अथवा ए यो यसलाई त 2A हुन्छ, यो ओरिजिनदेखि कुनै एउटा पोइन्टसम्म यति लेंथ भनेको नि ए नै हुन्छ र यहाँदेखि यहाँसम्मको लेंथ ए हुन्छ, यति लेंथ भनेको बी हुन्छ, यति लेंथ भनेको के हुन्छ बी हुन्छ। सो यहाँबाट हामीले के गर्न सक्छौँ त इलिप्सको एरिया क्यालकुलेट गर्न सक्छौँ। अब मेजर एक्सिस माइनर एक्सिसको तपाईँसँग छ भने भ्यालु पाई एबीले चाहिँ के गर्छ इलिप्सको एरिया दिने काम गर्छ, एउटा जेनरल फर्मुला हो। सो तपाईँले एन्सर कतै ए र बीको भ्यालु दिएको थियो र एन्सर कन्फ्युजन छ भने पाई एबी भ्यालु हाल्नुभयो भने अथवा रुल युज गर्नु भने इलिप्सको एरिया पनि सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। सो सुरुमा एउटा इलिप्स बनाउँछु मैले अहिले राम्ररी र त्यसपछि हामी इलिप्सको प्रब्लम गरौँला। सो यहाँनिर मैले एउटा इलिप्स डेभलप गरेँ है। सो यसको ओरिजिन चाहिँ कतिमा छ त भन्दा यो हाम्रो ओरिजिन भयो, यसको यो ओरिजिन भयो, ओरिजिन भयो, यहाँनिर यति भ्यालु के हुन्छ हाम्रो ए हुन जान्छ र यो भ्यालु जुन छ हाम्रो यति भ्यालु बी हुन्छ। यो पोइन्टलाई मैले ए माने, यो पोइन्टलाई सी माने, यसलाई ए बी माने, यसलाई डी माने, ठिक छ, जे लिँदा पनि भयो केही फरक परेन। अब हामीले यसको एरिया भेट्नु पर्ने छ कति कभर गर्दो रहेछ भनेर। सो यसमा पनि के हुन्छ भन्दा सुरुमा ल अलिकति हाम्रो ल्याङ्ग्वेज लेखौँ है। सो द ग्राफ अफ इलिप्स, ग्राफ अफ इलिप्स, एलएलआई पिएसए इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1 इज सोन इन द फिगर, ठिक छ। यो के गरिएको छ त हाम्रो यो फिगरमा देखाइएको छ होइन। अब हाम्रो एट पोइन्ट सी, जुन हाम्रो पोइन्ट सी छ त्यहाँनिर के हुन्छ त वाईको भ्यालु जिरो हुन्छ, एट पोइन्ट सी वाई इज इक्वल्स टु जिरो हुन्छ होइन। वाई जिरो हुन्छ भने चाहिँ के भयो, एक्स स्क्वायर बाई ए स्क्वायर इज इक्वल्स टु 1 हुने भयो सीमा मात्रै कुरा गर्दा, सो एक्स इज इक्वल्स टु प्लस ए हुने भयो। त्यसै गरी एट ए, एट पोइन्ट ए के हुन्छ एक्सको भ्यालु जिरो हुन्छ, यता वाई एक्सिस हो, यतापट्टि एक्स, यतापट्टि वाई एक्सिस हो, सो यहाँनिर एक एक्सको भ्यालु जिरो हुन्छ भने चाहिँ वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1, सो वाई इज इक्वल्स टु के हुन्छ हाम्रो भ्यालु बी हुन जान्छ होइन। सो जिरोमा त के हुने भयो, ओरिजिनमा त जिरो नै हुने भयो। सो हामीले यहाँनिर पनि के कन्सेप्ट हुन्छ, सर्कलकै जस्तो कन्सेप्ट हो होइन। यहाँनिर एउटा सर्टेन एरिया भेट्छौँ हामीले, सपोज ओएससीको एरिया भेट्यौँ, ओएससीको एरिया भेट्यौँ, अरू सबै एरिया यससँग इक्वल हुन्छ, सेम एरिया हुन्छ, त्यही भएर इन्टु 4 गरिदिउँ भने हाम्रो भ्यालु आउँछ। सो एरिया अफ इलिप्स, एरिया अफ इलिप्स भनेको चाहिँ 4 टाइम्स एरिया ओएससी गर्न सकिन्छ। अब इज इक्वल्स टु 4, यहाँनिर 0 टु एसम्म जाने भयो,
अब यहाँ वाई डीएक्स मान्छे 4 0 to a, अब एक्स स्क्वायर बाई वाई स्क्वायर सरी एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 छ। अब वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 माइनस एक्स स्क्वायर बाई ए स्क्वायर होइन, सो वाई स्क्वायर इज इक्वल्स टू बी स्क्वायर भयो 1 माइनस एक्स स्क्वायर बाई ए स्क्वायर सरी ए स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो। सो वाई भनेको के हुने भयो बी स्क्वायर बाई ए स्क्वायर माइनस एक्स स्क्वायर यहाँनिर रुट अन्डर छ, अनि बी बाई ए बाहिर निक्लिने भयो ए स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो। सो हाम्रो वाई चाहिँ कति हुने भयो त बी बाई ए रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो होइन। अब त्यही भ्यालु हामीले यहाँनिर लेख्ने हो, सो वाई भनेको बी बाई ए रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स हुने भयो। अब बी बाई ए बाहिर निक्लियो 4b/a भयो यहाँनिर 0 to a ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स। अब यहाँनिर लेट एक्स इज इक्वल्स टू ए साइन थिटा सपोज गऱ्यौँ भने डिएक्स बाई डी थिटा भनेको कति हुन्छ ए कस थिटा हुन्छ, सो डिएक्स भनेको ए कस थिटा डी थिटा हुन्छ होइन। सो वेन एक्स इज इक्वल्स टू 0 थिटाको भ्यालु 0 हुन्छ, एक्स इज इक्वल्स टू ए हुँदा थिटाको भ्यालु पाई बाई 2 हुन्छ होइन त। सो एरिया भनेको के हुने रहेछ हाम्रो 4b/a 0 to π/2 यतापट्टि ए स्क्वायर माइनस एक्स स्क्वायर भनेपछि ए स्क्वायर साइन स्क्वायर थिटा हुने भयो, डिएक्स भनेपछि ए कस थिटा डी थिटा हुन्छ। अब यो इन्टिग्रेसन त आइहाल्छ तपाईँहरूले 4b/a 0 to π/2 अनि यहाँनिर ए कस थिटा आयो यहाँनिर ए कस थिटा डी थिटा छ, ए स्क्वायर बाहिर निस्क्यो भने 4a² b/a हुने भयो यहाँनिर 0 to π/2 कस स्क्वायर थिटा डी थिटा हुने भयो। यहाँनिर के आयो त 4ab आयो होइन, अनि यहाँनिर हामीले यसलाई 1 + cos 2θ/2 को फर्ममा चेन्ज गर्न सक्छौँ। 2 ले उता क्यान्सल गर्यो भने 2ab आयो यहाँनिर 0 to π/2 छ होइन, 1 + cos 2θ/dθ छ, सो 2ab यहाँनिर 0 to π/2 dθ प्लस 0 to π/2 cos 2θ/dθ छ होइन। 2ab यहाँनिरबाट कति आउँछ π/2 आउँछ भ्यालु सरी थिटा भयो यहाँनिर 0 to π/2 छ प्लस यहाँनिर sin 2θ/2 छ 0 to π/2 भयो। सो यहाँनिरबाट 2ab π/2 माइनस 0 प्लस यतापट्टि sin 2 × π/2/2 माइनस sin 2 × 0/2 हुने भयो। सो यहाँनिर 2ab π/2 माइनस 0 यतापट्टि sin 180 भनेको कति हुन्छ 0/2 भयो, sin 0 भनेको त 0 भइहाल्यो। सो 2ab इन्टु π/2 आउने भयो, यसको मतलब एरिया कति आउने भयो त πab हाम्रो एरिया आउने भयो ठिक छ। हाम्रो जेनरल रुल पनि त्यही भयो, हाम्रो एरिया पनि त्यति नै आउन गयो। सो यसरी तपाईँहरूले चाहिँ हाम्रो इलिप्सको प्रब्लमहरू पनि सल्भ गर्न सक्नुहुन्छ है, केही गाह्रो हुँदैन। इलिप्सको प्रब्लम पनि ठ्याक्कै यस्तो गरेर सल्भ गर्न सक्नुहुन्छ, जसरी सर्कलको सल्भ गर्नुभयो यहाँ पनि त्यही हो। अलिकति इक्वेसन बेग्लै हुन जान्छ, भ्यालुजहरू थोरै चेन्ज हुनसक्छ, तर जुन एउटा टेन्टेटिभ आइडिया लिएर हामीले डेभलप गराएको छौँ प्रब्लमलाई त्यही हुन्छ आखिरमा है। अब अर्को क्वेसन हेरौँ, क्वेसन के छ त भन्दा सो हाम्रो क्वेसन के छ भने फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस अफ द कोअर्डिनेट्स ठिक छ, बाउन्डेड बाई एक्स एक्सिस अफ द कोअर्डिनेट्स द कर्व एक्स स्क्वायर इज इक्वल टू 4a वाई माइनस 2 एन्ड द ओरिजिन अफ द पोइन्ट एचको माथि। सो यसले के भनिरहेछ त हामीसँग एउटा कर्व छ एक्स स्क्वायर इज इक्वल टू 4a वाई माइनस 2a र ओरिनेट भन्ने एउटा पोइन्ट एचको माथि छ जसले यसलाई बाउन्ड गरिरहेछ, भने चाहिँ अब एरिया कति छ भनेर सोधिरहेछ है। सो यहाँनिर हामीले के लेख्न सक्यौँ द गिवन कर्व इज एक्स स्क्वायर इज इक्वल्स टू 4a वाई माइनस 2a भयो, यसलाई मैले इक्वेसन 1 माने। दिस इक्वेसन 1 क्यान बी रिटर्न एज
दिस इक्वेसन वन कैन बी रिटर्न एज इस कसरी लेखन सकता तो भादा वाई इज इक्वल्स टू एक्स स्क्वायर बाई फोर ए प्लस टू ए लेखन सको है एक्स स्क्वायर बाई फोर ए प्लस टू ए लेखन सकता के फरक पड़ेन है ठैक्क वाई को फर्म में हमें इसलिए रिप्रेजेंट गये। अब यहाँ हमीसंग सपोज मैं फिगर बनाए वाले ये मेरे कर्व अलग माथि हो ओरिजिन में ठैक्क छुदेन सो यहाँ सपोज कर एच कमा के एच कमा के पोइंट एच कमा के हो हम पोइंट एच कमा जीरो होना। अब उसे यह सोधी रहे ये एरिया कति सोधी रहे इसको लगी तो एटा पोइंट चाहिए हमें है सो यो पोइंट हमें लिं जीरो कमा जीरो नहीं हो ओरिजिन यतापटि को पोइंट कुने होगा सपोज हमें एक्स जीरो सपोज गये टू ए आँच ये टू जीरो कमा टू ए पोइंट हो फरक पड़ेन ये हमें तो ये ये एरिया भेट्न पर्ने यहाँ देखि यहाँसम को एरिया भेट्न पर्ने तेज एरिया भेट्न को लगी तो जीरो कमा जीरो पोइंट तो हमें लिने पो है सो यहाँ हमें यह कुछ लेख नाउ रिक्वायर्ड एरिया के लेखन सको तो रिक्वायर्ड एरिया इज इक्वल्स टू जीरो टू एचसम जानूपो एक्स एक्सिस में तो जीरो देखि एचसम गई राख्नु पर्छ वाई डीएक्स भयो। अब जीरो टू एच वाई को भ्यालु भनेको एक्स स्क्वायर बाय फोर ए प्लस टू ए यहाँ कति छ डीएक्स छ हैन अब दुईटाला छुट्याएर लेख्यौं भने जीरो टू एच एक्स स्क्वायर बाय फोर ए डीएक्स भयो यतापट्टि जीरो टू एच टू ए डीएक्स हुने भयो वन बाय फोर ए बाहिर निक्लियो वन बाई फोर ए बाहर निस्लो ये समेसन को भैल्यू कति हो एक्स क्यूब बाई थ्री जीरो टू एच होतापटी टू ए बाहर निस्क्यो यहाँ जीरो टू एच डीएक्स यहाँ कति आए वन बाई फोर ए यतापटी एच क्यूब बाई थ्री माइनस जीरो आयो यतापटी टू ए यहाँ एक्स जीरो टू एच भो सो यहाँ के आयो एच क्यूब बाई ट्वेल्व ए यहाँ टू ए एच आना गए है सो हमें यहाँ के कमन लिम तो एच बाई टू ए ले कमन लिम एच स्क्वायर प्लस ट्वेंटी फोर ए स्क्वायर होता यहाँ है एच एच कमन लिऊ ये ठैक्क कैंसिल हो टू ए एच आँच यहाँ हाई सो यो एंसर होता हम एकदम सजिलो क्वेश्चन थी तब झुका सकने वाले कर्व चाहे ओरिजिन में हो कि झुका सकता ओरिजिन में नबना अलग ये कुछ ख्याल करूला है तबर कसरी कति भ्यालु में कर्व होता भाई कुछ हेल्पो ठैक्क ओरिजिन में पड़ा कि छेन भू हेन वाई अथवा एक्स जीरो करने वाई को भ्यालु भेटने एक्स को भ्यालु भेटने त्याँ तब कि ओरिजिन पास भएको छ कि छैन भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ त्यो भेटिसकेपछि त एरिया भेट्न एकदम सजिलो छ पोइन्ट दिएकै छ हामीले एउटा जीरो कमा जीरो भनेर भेटिहाल्यौँ र एउटा एच कमा जीरो भनेर भेट्यौँ सो रेन्ज भनेको जीरो टू एच को मेरो र यहाँबाट यसले बाउन्ड गरेको मैले एरिया भेट्न सकेँ होइन सो अब अर्को क्वेशन के छ भने हामीसँग फाइन्ड द एरिया बाउंड बाय वाई एक्सिस फाइंड द एरिया बाउंड बाय वाई एक्सिस द कर्व एक्स स्क्वायर इज इक्वल्स टू फोर बी वाई एंड वाई इज इक्वल्स टू बी सो यहाँ अलग डिफ्रेंट प्रब्लम हमीसंग आक पैले हमें एक्स एक्सिस में बाउंड भागथ्य अब हमें वाई एक्सिस बाउंड भागर हेन लगी हाई सो यहाँ सुरू में इक्वेसन लेखे सजिलो होला सो गिवन इक्वेसन अफ कर्व गिवन इक्वेसन अफ कर्व भने के छ एक्स स्क्वायर इज इक्वल्स टू फोर बी वाई छ एउटा अर्को भनेको वाई इज इक्वल्स टू बी छ टू सो अब हामीले यहाँ के भेट्न सक्यौँ पोइन्ट्स हेर्न सक्यौँ हैन अब यहाँबाट के देखिन्छ फर कर्व वन वेन एक्स इज इक्वल्स टू जीरो जब एक्स को भ्यालु जीरो हुन्छ वाई को भ्यालु पनि जीरो हुन्छ सो द कर्व पासेस थ्रू ओरिजिन ठीक छ कर्व के हुने रहेछ त ओरिजिन बाट पास हुने रहेछ। अब यह कर्व ला हामी अलिकति बनाऊ यो कर्व भनेको के छ त सिमेट्रिकल टू
सीमिट्रिकल टू वाई एक्सिस नै होला हैन, सीमिट्रिकल टू वाई एक्सिस छ। सो यसरी मैले जब भ्यालुहरु डेभलप गरे यहाँ नेरी, सो वाई इज इक्वल्स टू बी भन्ने यहाँ नेरी छ, वाई इज इक्वल्स टू बी भयो हैन, यहाँ नेरी यसरी वाई इज इक्वल्स टू बी भन्ने लाइन बनाए, यो ओरिजिन बाट पास भएको छ 0.0 भयो। सो यो 0.0 भयो यतापट्टि, यता ओरिजिन बाट पास भएको छ। र अब मैले यसको एरिया भेट्नु पर्ने छ। एरिया भनेको मैले कुन तरिकाले युज गरे भन्दा अब एक्स डीवाई को तरिका एप्लाई गर्छु। सो यहाँनेरि मैले गर्ने भनेको यो 0.0 भयो, यो भ्यालु भेट्नु पर्यो मैले, ठिक छ। 0 देखि बी सम्म मैले इन्टिग्रेसन गर्नु पर्ने हुन्छ। के गर्नु पर्यो रे, 0 देखि बी सम्म मैले इन्टिग्रेसन गर्नु पर्ने हुन्छ हैन। 0 देखि बी सम्म इन्टिग्रेट गर्दाखेरि के हुन्छ त, यो जुन भ्यालु आउँछ मेरो त्यही हुने, ठ्याक्कै पहिले वाई डीएक्स गर्दै अब एक्स डीएक्स गर्नु पर्यो। सो एरिया भनेको मैले के लेख्न सक्छु, एरिया इज इक्वल्स टू 0 टु बी एक्स डीवाई भनेर लेख्न सक्छु। सो एक्स डीवाई भनेपछि यहाँनेरि 0 टु बी एक्स भनेपछि यहाँनेरि के हुन्छ, रुट अन्डर 4BY डीवाई हुने भयो, रुट अन्डर 4B बाहिर निस्क्यो, रुट अन्डर 4B यताबाट 0 टु बी वाई 1/2 डीवाई छ, यो भनेको के हुन्छ 2√B, र यतापट्टि वाई 1/2+1 वाई 1/2+1 हुने भयो, 0 टु बी हुने भयो। सो 2√B इन्टु वाई 3/2 यहाँनेरि 3/2 0 टु बी छ। अब 2/3 उतापट्टि गयो, 4√B/3 भयो, यहाँनेरि बी 3/2 आउन भयो, यो भने कति आउँछ त 4B²/3 हाम्रो एन्सर आउँछ, ठिक छ। वहाँनेरि हामीले जसरी गर्थ्यौँ एक्स एक्सिसमा त्यही कुराहरू हामीले गरे हो। अब अरू कुरा त जे सजिलै छ, केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है, कहीँनिर बुझ्नु भएन किन यस्तो भयो भन्ने कुराहरू बुझ्नु भएन भने चाहिँ एकचोटि अवश्य सोध्नु होला। यस्तै खालको अर्को क्वेसन कस्तो छ भन्दा, वाई एक्सिसमै भएको क्वेसन चाहिँ कस्तो छ भने, एरिया बाउन्डेड बाई वाई एक्सिस भेट्नु पर्नेछ। एरिया बाउन्डेड बाई वाई एक्सिस, कर्व के दिएको छ त हामीलाई, कर्व भनेको चाहिँ एक्स स्क्वायर इज इक्वल्स टू 4a y - 2a दिएको छ, एन्ड वाई इज इक्वल्स टू 6a भनेर दिएको छ, ठिक छ। कति कर्व बाउन्ड गर्दो रहेछ वाई एक्सिसले, अनि यो भ्यालु दिएको छ। सो यहाँनेरि गिभन कर्व इज के छ त, गिभन कर्व इज एक्स स्क्वायर इज इक्वल्स टू 4a y - 2a छ, यसलाई इक्वेसन 1 मानियो, ठिक छ। एट एक्स इज इक्वल्स टू 0 के हुन्छ त, एक्स स्क्वायर इज इक्वल्स टू 4a y - 2a छ, अर 4a y - 2a इज इक्वल्स टू 0 हुन्छ, र वाई इज इक्वल्स टू 2a हुन्छ। सो यहाँनेरि यो ओरिजिन भयो भने हाम्रो कर्भ चाहिँ यो 2a सुरु हुने रहेछ, 0.2a भयो होइन, र 6a छ। सो यहाँनेरि माथि के भयो त, यो भनेको वाई इज इक्वल्स टू 6a हुने भयो। सो हाम्रो कर्भ 2a 6a जाने रहेछ, हामीलाई थाहा भयो होइन। सो यसको रेन्ज भनेको चाहिँ के हुन्छ त, 2a 6a हुन्छ। सो रिक्वायर्ड एरिया भनेको के हुने रहेछ, रिक्वायर्ड एरिया भनेको चाहिँ 2a टु 6a अनि एक्स डिवाई हुने रहेछ। सो यहाँनेरि हामीले के भेट्यौँ त, 2a 6a यतापट्टि रुट अन्डर 4a y - 2a डिवाई हुने भयो होइन। अब रुट अन्डर 4a मैले बाहिर निकाल्दै, रुट अन्डर 4a यहाँनेरि 2a 6a y - 2a डिवाई भयो होइन त। अब यहाँनेरि त मैले सिधै ax प्लस बी पावर एन वालाको इन्टिग्रेसनको रुल लाउन सक्छु। सो के हुन्छ, यहाँनेरि 2√a छ यतापट्टि, y - 2a 1/2+1 यहाँनेरि 1/2+1 हुने भयो, यतापट्टि 2a 6a हुने भयो होइन त। सो यहाँनेरि 1/2+1 छ, यहाँनेरि 3/2 माथि गयो, कति हुन्छ 4√a/3 हुन्छ, यतापट्टि y - 2a 3/2 हुन्छ, 6a 2a भयो। सो
4 root a by 3 यहाँ 6a minus 2a 3 by 2 minus 2a minus 2a 3 by 2 होने वाला सो 4 root a by 3 into 4a 3 by 2 ये बने कति हुन्छ 4 root a by 3 into 2 power 3 into a power 3 by 2 हुन्छ यो कति भयो त 832 by 3 यहाँ नेरी a square होने वो ठीक छ 32 by 3 a square चाहिँ यसको वैल्यू हुन जान्छ है सो यसरी चाहिँ हामीले यसको प्रब्लम सोल्व गर्न सक्छौ ठीक छ अके हामीले यो एरिया भेट्यौ त्यो एरिया नै भेट्नु पर्ने थियो सो त्यहाँबाट हामीले वैल्यूहरु जित्न सक्यौ ठीक छ यसरी नै गर्ने है अब एउटा लास्ट क्वेशन हामी हेर्न गइरहेका छौ लास्ट क्वेशन भनेको एउटा हाम्रो यसलाई चाहिँ प्यारामेट्रिक इक्वेसन भन्छ सो प्यारामेट्रिक इक्वेसनको एउटा लास्ट क्वेशन छ सोध्न सक्छ सक्दैन तर बुझिराख्दा केही फरक पर्दैन फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस ठिक छ एक्स एक्सिस के छ द कर्भ के छ त एक्स इज इक्वल्स टु 80 स्क्वायर वाई इज इक्वल्स टु 280 एन्ड ओर्डिनेट्स करेस्पोन्डिङ टु ओर्डिनेट चाहिँ के छ त करेस्पोन्डिङ टु टी इज इक्वल्स टु 0 टी इज इक्वल्स टु 1 यस्तो खालको छ सो हियर हामीले के लेख्न सक्छौँ भने हियर एक्स इज इक्वल्स टु 80 स्क्वायर वाई इज इक्वल्स टु 280 हुने रहेछ होइन अब एलिमिनेटिङ टी गरौँ ठिक छ एलिमिनेटिङ यो चाहिँ यस्तो तरिकामा तपाईँले गर्न सक्नुहुन्छ एलिमिनेटिङ तपाईँलाई यसरी यो प्यारामेट्रिक फर्म भन्छ अन्त एक्स पनि टीको फर्ममा छ वाई पनि टीको फर्ममा छ अब यसलाई एलिमिनेटिङ टी गर्नको लागि के गर्नु पर्छ त एलिमिनेटिङ टी एक्स इज इक्वल्स टु ए डट वाई बाई टू ए को होल स्क्वायर लेख्न सक्छौँ नि वाई बाई टू ए भनेको टी हुन्छ सो एक्स इज इक्वल्स टु ए इन्टु वाई स्क्वायर बाई फोर ए स्क्वायर छ यसको मतलब यो काट्यो वाई स्क्वायर इज इक्वल्स टु फोर ए एक्स चाहिँ हाम्रो इक्वेसन हुनुभयो द्याट इज प्याराबोला हुने भयो भनेको र रेन्ज कति छ त जिरोदेखि वानसम्म गएको छ होइन जिरोदेखि वानसम्म जानुको मतलब वेन यो भ्यालुमा हेरौँ न वेन टी इज इक्वल्स टु जिरो एक्स इज इक्वल्स टु जिरो हुन्छ टी इज इक्वल्स टु वान हुँदा एक्स इज इक्वल्स टु ए हुन्छ सो हाम्रो एरिया भनेको के हुने भयो त अब एरिया भनेको चाहिँ जिरो टु ए वाई डिएक्स लेख्नु पर्यो सो जिरो टु ए रुट अन्डर फोर ए एक्स डिएक्स सो यसको मतलब यतापट्टि रुट अन्डर फोर ए जिरो टु ए एक्स वान बाई टू डिएक्स हुने भयो यो भनेको टु रुट ए यतापट्टि एक्स थ्री बाई टू यहाँनिर थ्री बाई टू आयो जिरो टु ए आउँछ होइन सो यहाँनिर फोर रुट ए बाई थ्री इन्टु ए पावर थ्री बाई टू माइनस जिरो आउने भयो यो भनेको ए छ सो फोर बाई थ्री ए वान बाई टू इन्टु ए थ्री बाई टू भनेको फोर ए स्क्वायर बाई थ्री चाहिँ हाम्रो एन्सर हुने भयो सो यसरी हामीले प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ है सो यहाँनिर हामीले लगभग सबै प्रब्लम्सहरू सल्भ गऱ्यौँ कतै प्रब्लम भयो भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि जोइन हुनुहोला नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुनुहोला ताकि तपाईँहरूले आफूले चाहेको कुरा आफूले नबुझेको कुराहरू चाहिँ मेन्टरसँग फेस टु फेस सोध्न सक्नुहोस् है अथवा अरू केही कुरा भन्न मन लागे केही सजेसन दिन मन लागे 9849595895 मा पनि के गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्याङ्क यू फर